Suvas setting for technical video and new update. नमस्कार साथीहरु सम्पूर्ण साथीहरुलाई सुभाष सेटिङ युट्युब च्यानलको यस नयाँ भिडियोमा स्वागत छ साथीहरु। आज चाहिँ तपाईहरुलाई नयाँ भिडियोको साथमा एउटा चाहिँ खुशीको भिडियो पनि रहेको छ साथीहरु। तपाईहरुलाई मोटिभेसन पनि हुन्छ भनेर चाहिँ यो भिडियो लिएर आएको छु साथीहरु। फाइनली चाहिँ मेरो युट्युब च्यानल मोनेटाइज भइसकेको थियो र मोनेटाइज भएर त तपाईहरुलाई चाहिँ गुगल एडसेन्स पिन पनि मेरो चाहिँ आइसकेको छ साथीहरु। मैले एप्लाई गरेको चाहिँ 20-30 दिनपछि चाहिँ लगभग 1 महिनापछि चाहिँ मैले चाहिँ गुगल एडसेन्स पिन चाहिँ प्राप्त गरेको छु। मलाई फोन आएको थियो र म लिन गएको थिएँ होला कार्यालयमा र साथै तपाईहरुलाई पनि मोटिभेसन हुन्छ भनेर चाहिँ यो भिडियो बनाएको साथीहरु। मेरो चाहिँ गुगल एडसेन्स पिन देख्न सक्नुहुन्छ। यहाँनेर गुगल एडसेन्स पिन भनेर चाहिँ आइसकेको छ। यस्तो किसिमको यतापट्टि मेरो नामहरु डिटेल्समा आइसकेको छ। युट्युबले पठाइसकेको छ र मेरो चाहिँ गुगल एडसेन्स पिन रहेको छ र तपाईहरुलाई चाहिँ म यहाँनेर खोलेर देखाउन चाहन्छु। गुगल एडसेन्स पिन चाहिँ मेरो आइसकेको हुनाले अब मेरो यहाँ भित्र चाहिँ पिन छ, जुन पिन चाहिँ म तपाईहरुलाई एप्लाई गरिसकेपछि चाहिँ मेरो गुगल एडसेन्स चाहिँ भेरिफाई हुन्छ साथीहरु। त्यसैले चाहिँ यहाँ भित्र रहेको छ, यहाँनेर देख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ मेरो भित्र एडसेन्स पिन रहेको छ र यो अब मैले एप्लाई गरेर देखाउन सक्छु साथीहरु। त्यसपछि मेरो पुरै गुगल एडसेन्स चाहिँ भेरिफाई हुन्छ साथीहरु। यसरी तपाईहरु पनि यो चाहिँ खुशीको खबर रहेको छ साथीहरु। तपाईहरु पनि यसरी युट्युबमा लाग्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले इन्कम गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले गुगल एडसेन्स पिन चाहिँ भेरिफाई गर्नको लागि सर्वप्रथम तपाईहरुले चाहिँ गुगल क्रोम ओपन गर्नु होला। गुगल क्रोम ओपन गरिसकेपछि तपाईहरुले यहाँनेर एडसेन्स लगइन भनेर सर्च गर्नु होला। एडसेन्स लगइन भनेर सर्च गर्नु होला। सर्च गरेपछि तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनेर साइन अप फर एडसेन्स भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको यस्तो किसिमको च्यानलहरु रहन्छ र तपाईहरुले चाहिँ आफ्नो च्यानलमा चाहिँ क्लिक गरेर चाहिँ तपाईहरुले लगइन गर्नु होला। र देख्न सक्नुहुन्छ साथीहरु गुगल एडसेन्स पिन चाहिँ तपाईहरुको यहाँनेर यस्तो आउँछ। यस्तो किसिमको इन्टरफेस आउँछ र अब तपाईहरुको चाहिँ यहाँ माथि अप्सन आउँछ। यहाँनेर यो पेमेन्ट इज हैज बीन अन द होल्ड भनिएको छ बिकज अफ यो भेरिफिकेसन भनेको छ र यहाँनेर तपाईहरुले एक्सन गर्नु होला। तपाईहरुको कस्तो किसिमको अप्सन आउँछ त्यो एन्सर गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ अब तपाईहरुको आइडेन्टिटी भेरिफिकेसन भइसकेको छ भने अब तपाईहरुले चाहिँ यहाँनेर गुगल एडसेन्स पिन चाहिँ हाल्नुपर्ने हुन्छ। पिन तपाईहरुले यो पिन हाल्नु होला। र म चाहिँ यो आएको पिन चाहिँ एडसेन्स पिन चाहिँ तपाईहरुलाई म एप्लाई गरेर देखाउन चाहन्छु। 974105 रहेको छ र तपाईहरुलाई चाहिँ म सबमिट गरेर देखाउँछु। र यो एडसेन्स पनि कम्प्लिट भएको छ साथीहरु। यसरी तपाईहरुले पनि सजिलैसँग गुगल एडसेन्स पिन चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ साथीहरु। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नु होला।